नमस्कार, म हरिवंश साचारे। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला, धन्यवाद। नमस्कार, म कृष्ण कार्की। मेरो स्थायी ठेगाना बुटवल, हाल युएको अबुधाबी, र विगत वर्ष अथवा विगत 5 वर्षदेखि युएको अबुधाबीमा सेक्युरिटी गार्डमा कार्यरत छु। केही दिन पहिले मैले सामाजिक सञ्जाल फेसबुकमा एउटा न्युज देखेको थिएँ, जसमा सानो भिडियो पनि थियो र उक्त न्युजलाई लुम्बिनी फोटोग्राफर्स एसोसिएसन मार्फत सेयर गरेको थियो र भिडियो तयार पारेको थियो श्रीनगर अनलाइन मिडिया मार्फत। उक्त भिडियो हेरिसकेपछि, जसमा चाहिँ लुम्बिनी फोटोग्राफर सङ्घका सदस्य अथवा फोटोग्राफर लेखुराम चौधरी, जो दुवै मृगौला पीडित र विगत केही समयदेखि चाहिँ नियमित डायलिसिसमा हुनुहुँदो रहेछ, र लुम्बिनी फोटोग्राफर सङ्घले चितवन फोटोग्राफर सङ्घको सहकार्यमा फोटोग्राफरका फोटोग्राफी क्षेत्रका विभिन्न व्यक्तिहरूसँग अथवा त्योभन्दा बाहिरका पनि केही त्यस्तै व्यक्तिहरूसँगबाट उहाँहरूले दिनुभएको आफ्नो गच्छे अनुसारको जुन रकम हो, त्यो रकमलाई चाहिँ सङ्कलन गरेर उहाँको एउटा जीवन रक्षाको लागि जुन पहल गर्नुभएको रहेछ, त्यो उहाँहरूको यो पहल कदमी विचारले, एउटा सोचाइले मेरो पनि मन छोयो। मन छोइसकेपछि मैले हाम्रो श्रीनगर अनलाइन मिडियाका सञ्चालक तथा श्रीनगर फिल्म्सका डाइरेक्टर दाजु अनिस पन्त, उहाँलाई कल गरेँ, यसबारेमा सोधेँ। उहाँले वास्तविकता जस्ताको तस्तै भन्नुभयो हो, उहाँ साँच्चै नै पीडित हुनुहुन्छ, दुवै मृगौला पीडित हुनुहुन्छ। उहाँको अवस्था एकदमै गरिबीमा छ, उहाँले चाहेर पनि गर्न सक्नुहुन्न, तर हामी सबैले चाह्यौँ भने, मनकारी मनहरूले चाह्यौँ भने हामीले केही न केही उहाँको लागि राहत दिन सक्छौँ। हामीले हाम्रो क्षेत्रका धेरै व्यक्तिहरूबाट थोरै थोरै गरेर केही रकम सङ्कलन गऱ्यौँ, सङ्कलित रकम उहाँलाई हस्तान्तरण पनि गऱ्यौँ, सहयोगहरू जुट्ने कर्मचारी पनि छ। हुन त अब धेरै रकम एकैचोटि त्यसरी कसैले पनि दिनु त सक्दैन, तर मनकारी मनहरूबाट 1,000, 500, 1,500, 2,000 आफ्नो कक्ष अनुसार जति पनि दिन सकिन्छ, त्यो चाहिँ हामीहरूले सङ्कलन गरिरहेका छौँ। सहयोग आउने क्रम जारी छ। उहाँ एकदमै गरिब मान्छे हुनुहुन्छ, गरिब व्यक्ति हुनुहुन्छ, उहाँलाई सहयोगको खाँचो छ, उहाँले गर्नुपर्ने धेरै चिज छ, धेरै थोक छ। रङ्ग क्षेत्र भनेको पनि एउटा समाज परिवर्तनको बाटो हो, र त्यो बाटोलाई उहाँको एउटा सपनालाई हामीले भुल्न दिनु हुँदैन, रोकिन दिनु हुँदैन भन्ने जुन कुराहरू राखिसकेपछि मैले पनि उहाँलाई एउटा वचन दिएँ, ठिकै छ, म पनि हुन त त्यस्तो सहयोग गर्न सक्ने अथवा म रकम भएको व्यक्ति त होइन, म पनि विदेशमा खाडी मुलुकमा 12-15 घन्टा आफ्नो श्रम बेचेर त्यही श्रमबाट आएको सानो रकमलाई चाहिँ आफ्नै परिवारको लागि खर्च गर्ने गर्दछु, र म जस्ता धेरै हुनुहुन्छ यहाँ जसले 12-15 घन्टा 18 घन्टा आफ्नो श्रम बेचिरहनु भएको छ। त्यसपछि मैले पनि उहाँलाई एउटा सहयोग दिने वचनबद्धता जनाएँ। हुन त प्रत्यक्ष अप्रत्यक्ष रूपमा सानोतिनो आफूले सक्ने जति सहयोग विभिन्न क्षेत्रमा गर्दै आइरहेको पनि छु। हुन त मलाई यो भिडियो पोस्ट गर्नुपर्ने अथवा यो भिडियो पोस्ट गरेर, यो भिडियो सेयर गरेर मैले आफूलाई अथवा यसरी सहयोग गरेको भनेर देखाउने मेरो मनसाय त होइन, तर के भने, मैले भन्नु खोजेको चाहिँ के भने, एउटा विदेशमा यसरी श्रम गरेर 12-15 घन्टा श्रम गरेर आउने सानो रकमबाट पनि केही सानो अंश छुट्याएर, केही सानो प्रतिशत छुट्याएर चाहिँ कसैको जीवन रक्षाको लागि चाहिँ कसैले यति पहल गर्छ भने हामीहरूले पनि त गर्न सक्छौँ होला भनेर अरू व्यक्तित्वहरूबाट, अरू जनसङ्घहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट सायद यो पेज मार्फत यो भिडियो जो कसैले पनि हेर्नुहुन्छ भने एउटा वास्तविक पीडितसम्म पुगेर, वास्तविकतामा पुगेर उहाँलाई सहयोग गर्नुहुनेछ। उहाँको सहयोगमा होस्टेमा ऐसे गरेर उहाँलाई साथ दिनुहुनेछ। उहाँको एउटा सपना, उहाँको एउटा जुन रङ्ग क्षेत्रको
माध्यमबाट जुन समाजमा परिवर्तन ल्याउने जुन बाटो छ उहाँलाई निम्न दिनु हुँदैन भन्ने अरूहरू धेरै व्यक्तित्वहरू सायद यो भिडियो हेरिसकेपछि उहाँहरूलाई पनि एउटा सहयोग गर्ने वातावरण बन्छ कि थोपा थोपा गरेर समुद्र बन्छ ताल बन्छ तलाउ बन्छ भने जस्तो एउटा सानो सहयोगले मैले सानो सहयोग दिन सकेँ भने त्यस्तै सानो सहयोग अरूहरूले पनि दिनुभयो भने थोपा थोपा मिलेर समुद्र भने जस्तै 1-2 हजार, 2-4 हजार, 2-4 सय, 5-7 सय गरी गरी धेरै महानुभावहरूले मनकारी महानुभावहरूले उहाँहरूलाई एउटा सहयोग गर्ने वचनबद्धता जनाउनु भयो भने उहाँको जीवन सुरक्षित हुन्छ कि लेखुराम चौधरी जुन दुवै मृगोला पीडित र नियमित डायलिसिसको प्रक्रियामा रहिरहनु भएको छ उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सबै मनकारी मनहरूसम्म त्यो भिडियो पुगोस् भनेर म सबैसँग आग्रह गर्दछु हेरिदिनु होला र मनकारी मनहरूले यो भिडियोलाई सेयर पनि गरिदिनु होला सहयोग पनि गरिदिनु होला सेयर पनि गरिदिनु होला र म विशेष गरी उहाँहरू अग्रज दाजु व्यक्तित्व हुनुहुन्छ मनिष पन्त उहाँलाई पनि हृदयदेखि नै सलाम गर्दछु र मैले अब यति रकम सहयोग गर्ने भन्ने कुरालाई अथवा कति सहयोग रकम सहयोग गर्ने भन्ने कुरा चाहिँ यो भिडियो मार्फत चाहिँ नबताउँ होला आफ्नो गच्छे अनुसार पठाउने हो तर उहाँले चाहिँ पक्कै पनि म दाजु अथवा म अग्रज व्यक्तित्व मनिष पन्त उहाँले पक्कै जानकारी गराउनु नै हुनेछ भन्ने आशा राख्दै सबैसम्म बिदा हुन्छु हस्त धन्यवाद।